नमस्कार साथीहरू। धेरै साथीहरूले सोच्नुहुन्छ लोकसेवालाई लकसेवा पनि हो। लोकसेवा त लक भएका मात्रैले पास गर्छन्। सरकारी जागिर खान सबैलाई कहाँ जुरेको हुन्छ र। तर वास्तवमा त्यसो होइन साथीहरू। जसले औसतले मेहनतले तयार गर्नुहुन्छ, लगनशील हुनुहुन्छ, लगनशीलता हुनुहुन्छ, जसले प्रष्ट तरिकाले बुझ्ने गरी कुनै पनि विषयवस्तुलाई अलिकति गहन रूपले बुझ्नुहुन्छ र त्यसलाई सटिक रूपमा अथवा बुलेट रूपमा चाहिँ सारांशमा निचोडयुक्त कुराहरू उत्तर पुस्तिका अथवा कपीमा उतार्न सक्नुहुन्छ निश्चित समयभित्र र निश्चित फ्रेमभित्र। त्यसमा निश्चित 5 नम्बर 10 नम्बरका प्रश्नहरू समावेश भएका हुन्छन्। त्यसको फर्म हुन्छ, प्याटर्न हुन्छ। त्यो प्याटर्नभित्र जसले निश्चित प्रश्नहरू सोधिएको समयको सीमाभित्र रही निश्चित खाकामा अथवा निश्चित फर्ममा उतार्न सक्नुहुन्छ, त्यो नै वास्तवमा सफल हुने हो। त्यसको लागि हामीले पक्कै पनि लकमा भर पर्नु पर्दैन, मेहनतमा भर पर्नुपर्छ। लगनशीलता भयो भने पक्कै पनि सफल हुन्छ। त्यसरी नै आज लगनशील हुनको लागि अथवा विद्यार्थीहरूले यो लोकसेवाको अहिले परीक्षा आउन लागिरहेछ अथवा लोकसेवाका विज्ञापनहरू लोकसेवा आयोगले नियमित रूपमा विज्ञापन गरिरहेको छ। यो कोरोनाको महामारीको बिचमा पनि धेरै परीक्षाहरू भएका छन् र अहिले परीक्षाका लागि परीक्षार्थीहरू पनि धेरै तयारीमा पक्कै पनि जुट्नु भएको छ। त्यसैलाई आकलन गरेर यो राजपत्र अनङ्कित द्वितीय श्रेणी अथवा खरिदार वा सोसरावको लिखित परीक्षाको तृतीय पत्रको खण्ड सी को कानुन र न्याय सम्बन्धी जानकारीमूलक सामग्री लिएर आएको छु। अवश्य पनि यो चाहिँ यहाँहरूको परीक्षाको लागि उपयोगी हुनेछ। यसमा पोइन्ट वाइज केही गिफ्टहरू अथवा पोइन्ट वाइज बुलेटहरू दिने कोसिस गर्नेछु। सम्पूर्ण यसमा जम्मा 10वटा टपिक्स पढ्नुपर्ने रहेछ। त्यो 10वटा टपिक्सको बारेमा चाहिँ म यहाँहरूलाई सारांशमा परिचय गराउँछु। यसमा चाहिँ कानुन र न्याय सम्बन्धी जानकारी भनेर प्रस्तुत गरिएको छ। यसमा खण्ड सीमा चाहिँ कानुन र न्याय सम्बन्धी जानकारी यहाँहरूले लिनुपर्ने हुन्छ। सर्वप्रथम यसमा दिएको छ साथीहरू कानुनको अर्थ, महत्त्व र कानुनका स्रोतहरू। अब कानुन भनेको के हो त? कानुनको अर्थ कसरी लाउने? वास्तवमा कानुन भनेको मानवीय क्रियाकलाप, चालचलन अनि व्यवहार सञ्चालन, नियन्त्रण र व्यवस्थित गर्न निर्माण गरिएका सिद्धान्त र नियमहरूको सङ्गालो हो कानुन। वास्तवमा समाजमा रहेका क्रियाकलापहरूलाई मर्यादित बनाउन लागू गरिएको एउटा आचार संहिता हो कानुन। वास्तवमा त्यो चाहिँ कोडिफाइड हुन्छ, लेखिएको हुन्छ। नागरिकको हक अधिकार स्थापित गर्न र सरकारलाई चाहिँ निरङ्कुश हुनबाट रोक्ने औजारको रूपमा पनि कानुनले महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। प्राचीन रूपमा चाहिँ कानुन चाहिँ धर्मशास्त्रमा आधारित थियो। अहिले पनि कानुनमा धेरै धर्म, प्रथा, परम्पराहरूको प्रभाव रहेको पाइन्छ साथीहरू। अब धेरै विद्वानहरूले कानुनको परिभाषा दिनुभएको छ। त्यसमा चाहिँ कानुन भनेको संप्रभुको आदेश हो भन्नुहुन्छ अस्टिनले। धेरै परिभाषाहरू यहाँहरूले जान्न लेख्न पनि खरिदार तहको पाठ्यक्रममा त्यति आवश्यक पर्दैन। वास्तवमा कानुन भनेको किन ल्याइन्छ त? कानुन समाजमा शान्ति सुव्यवस्था कायम गर्न राज्यका सर्वोच्च शक्तिद्वारा लागू गरिएका सबै प्रकारका नियम र संहिताहरूको सङ्गालो हो कानुन भनेर पनि लेख्न र बुझ्न सक्नुहुन्छ है यहाँहरूलाई। समाजलाई सही दिशामा मार्गदर्शन गर्न कानुनको आवश्यकता पर्छ। कानुन बन्धन मात्र नभई सुकार्यमा लाग्न प्रेरित गर्ने र समाजमा अनुशासन कायम गर्ने आवश्यक शिक्षा समेत हो। कानुनले शिक्षा समेत दिन्छ। कानुन जान्दिन भन्न पाइँदैन। इग्नोरेन्स अफ ल इज नो एक्सक्युज भनेर चाहिँ लेख्न सक्नुहुन्छ। कानुन अन्तर्गत राज्यको मूल कानुनका रूपमा संविधान रहेको हुन्छ। त्यसपछि ऐन, नियमावली, नियम, विनियमहरू सबै यिनै कानुनहरू हुन्। त्यसरी नै अब कानुनको अर्थ बुझिसकेपछि कानुनको महत्त्व के हुन्छ त? कानुनको महत्त्व र आवश्यकता के हुन्छ त? अब कानुनले मुख्य रूपमा चाहिँ समाजमा शान्ति सुव्यवस्था अमन चैन कायम राख्ने भयो। व्यक्तिका नैसर्गिक हक अधिकार मौलिक अधिकारको संरक्षण गर्ने भयो। सरकारलाई निरङ्कुश हुनबाट रोक्ने भयो। विधिको शासन स्थापना गर्ने भयो। समाजलाई समानता र समता कायम गर्ने भयो। नागरिकका हक अधिकार र कर्तव्यको बोध पनि गराउनु भयो। अनि राज्य प्रणालीलाई यसले सञ्चालन पनि गर्ने भयो। सामाजिक नैतिकता, अनुशासन, जनताको मोराल, सुसंस्कृत समाजको निर्माण पनि गर्ने भयो। अनि यसले सबैभन्दा ठुलो कुरो अपराध नियन्त्रण र दण्डहीनताको अन्त्य गर्ने भयो। त्यसरी यहाँहरूले बुदागत रूपमा बुझ्न र लेख्न सक्नुहुन्छ। अब कानुनका स्रोतहरूलाई मुख्य रूपमा उल्लेख गर्दाखेरि अलिकति व्याख्या गर्ने यहाँ पाइँदैन। सटिक रूपमा जान खोजेको बुलेट मात्रै लेख्दाखेरि तपाईँहरूले विधान लेख्न सक्नुहुन्छ, नजिर लेख्न सक्नुहुन्छ। किन यिनीहरूलाई मानियो त भन्दाखेरि विभिन्न कुराहरूले अब प्रथा परम्पराहरूलाई पनि कानुनको स्रोतको रूपमा लिन सकिन्छ। त्यस्तै अन्तर्राष्ट्रिय कानुन तथा
अदालतका फैसलाहरूलाई पनि कानुनको स्रोतका रूपमा लिन सकिन्छ, कानुनी लेख रचनाहरूलाई पनि लिन सकिन्छ, कुनै व्यावसायिक राय छ भने त्यसलाई पनि लिन सकिन्छ, एउटा कोडिफिकेसनलाई पनि लेख्न सकिन्छ। यसरी चाहिँ कानुनका स्रोतहरू पनि यहाँहरूले बुझ्न र जान्न सक्नुहुन्छ। अब यसै अन्तर्गत रहेर तल्लो च्याप्टर हेर्नुभयो भने के छ भने ऐन, नियम, विनियम, गठन आदेश र राजपत्रको सामान्य परिचय भन्छ। तपाईँहरूले पहिला यसको भनेको के हो भनेर चाहिँ बुझ्नुपर्छ। भनेको के हो भनेर बुझ्नुभयो भने त्यसको बुदागत रूपमा अथवा भ्यालु एडेड पोइन्टहरू तपाईँहरूले क्रिएट गरेर लेख्न सक्नुहुन्छ। सबैभन्दा पहिला हामीले भनेको के हो भनेर बुझ्नुपर्छ। जस्तै ऐन भनेको के हो त भन्दाखेरि पहिला संविधान भयो। संविधानको कुनै पनि भागमा टेकेर चाहिँ त्यो राज्य सञ्चालन गर्नको लागि अथवा विभिन्न क्षेत्रहरू सरकारका अङ्गहरू सञ्चालन गर्नको लागि ऐन निर्माण भएको हुन्छ। ऐन पनि एउटा कानुन हो। ऐनले पनि विभिन्न कुराहरू गाइड गरेको हुन्छ। यो चाहिँ संविधानमा भर परेर निर्माण भएको हुँदो रहेछ ऐन। अब ऐनमा भएका कुराहरूलाई पनि कतिपय कुराहरू व्याख्या गर्नुपर्ने भयो अथवा बुझ्न सकिएन, त्यसको भागमा रहेर बस्नुपर्ने भयो अथवा त्यसको भित्र रहेको हिडन रहेर अलिकति त्यो कार्य सम्बन्धी कुनै कुरा बनाउनु पर्ने भयो, वर्क फङ्सन सम्बन्धी कुनै रुल्स एन्ड रेगुलेसन बनाउनु पर्ने भयो भने त्यसलाई हामीले नियम भन्न सकियो। यसरी संविधान अन्तर्गत रहेर संविधानलाई टेकेर ऐन बन्दो रहेछ। ऐनलाई टेकेर अथवा ऐनमा नबुझिएका कुराहरू, ऐनले नखोलेका कुराहरू तर त्यसभित्र रहेका कुराहरूलाई चाहिँ नियमले सूत्रबद्ध गरेर बाँधिदिएको हुँदो रहेछ। त्यसरी विनियम भनेको नियमभन्दा पछाडि आयो। नियममा पनि सबै कुरा आएन भने विनियममा आउने भयो। अब कतिपय यसरी बुझ्न सक्यो, संविधान भनेको मातृ कानुन भयो, त्यस अन्तर्गत ऐन, नियम र विनियम रहने भए भनेको ऐनभन्दा नियम पछाडि, नियमभन्दा विनियम पछाडि भयो। भनेको मातृ कानुनको आधारमा मातृ कानुनको स्पिरिटलाई ननागिकन, त्यसको मकसदलाई ननागिकन चाहिँ के गर्न सक्यो त भन्दा त्यसको व्याख्या गर्नको लागि अथवा त्यसलाई बुझाउनको लागि अथवा कार्य सहजताको लागि चाहिँ ऐन, नियम र विनियमको चाहिँ सिर्जना गरिदो रहेछ। त्यसरी यहाँहरूले बुझ्न सक्नुहुन्छ। अब गठन आदेश भनेको चाहिँ कुनै पनि व्यापारिक प्रकृतिका सङ्घ सङ्गठनहरू खोल्नको लागि सरकारी रूपमा चाहिँ गठन आदेशको स्थापना गरिन्छ। हेर्नुहोस् है, यसरी बुझ्न सकिन्छ। अब राजपत्र भनेर सोधेको छ, यो अलिकति यहाँहरूलाई इम्पोर्टेन्ट पनि हुन्छ होला। नेपालमा राजपत्रको प्रकाशन सर्वप्रथम विक्रम सम्वत 2008 साल श्रावण 23 गतेदेखि गजेटको रूपमा सुरु भएको थियो साथीहरू। यसलाई परिष्कृत गर्दै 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 पछि आएर हालसम्म पनि नेपाल सरकार सूचना तथा सञ्चार मन्त्रालय अन्तर्गत रहेर मुद्रण विभागले यसको प्रकाशन गरी आम जनसमुदायलाई सरकारी निर्णयहरूको लिखित जानकारी गराउने मुखपत्रलाई राजपत्र भनियो। यो चाहिँ एउटा सरकारी निर्णयहरूको चाहिँ यसले सूचना गर्दो रहेछ। नागरिकहरूको सूचनाको हक सम्बन्धी अधिकार प्रदान गर्ने मुखपत्रलाई अथवा सरकारको मुखपत्रलाई अथवा सरकारले आफ्ना निर्णयहरू बोल्ने ठाउँ अथवा लेखेर चाहिँ दिने ठाउँलाई चाहिँ हामीले राजपत्र भनेर चिन्दा रहेछौँ साथीहरू। यसलाई राजपत्र भन्दो रहेछ। यो सूचनाको हकसँग चाहिँ एकदमै महत्त्वपूर्ण रहेछ है राजपत्र। राजपत्रमा हाल 6वटा भागहरू छन्। मुख्य गरी हेर्नुहोस् त, म सरसर्ती भागहरूको नाम भनिदिन्छु। 1, 2, 3, 4, 5, 6, 6वटा भागहरू हुन्छन् यसमा। पहिलो भागमा संविधान र संविधान सरहका घोषणा पत्रहरूको प्रकाशन गरिन्छ राजपत्रमा। त्यसरी नै दोस्रो भागमा व्यवस्थापिका संसदबाट पारित भई राष्ट्रपतिबाट लाल मोहर लागेको ऐन तथा अध्यादेशहरू प्रकाशन गरिन्छ। हेर्नुहोस् त, तेस्रो भागमा मन्त्री परिषदबाट पारित नियमावली तथा नेपाल सरकारले जारी गरेका आदेश वा अधिकार पत्रहरू प्रकाशन गर्ने गरिन्छ। त्यसरी नै चौथो भागमा संविधान अन्तर्गतका नियुक्ति तथा सूचनाहरूलाई समावेश गर्ने गरिन्छ। त्यसरी नै पाँचौँ भागमा ऐन, नियम वा आदेश अघि हामीले पढेका अन्तर्गत वा नेपाल सरकारको निर्णय बमोजिम राजपत्रमा प्रकाशन गर्नुपर्ने भनी उल्लेख भएका सूचनाहरू भाग 5 मा प्रकाशन गरिन्छ साथीहरू। त्यसरी नै 6औँ भाग अथवा अन्तिम भागमा के गरिदो रहेछ त भन्दा नेपाल पक्ष भएका सन्धि तथा सम्झौताहरू नेपालको राजपत्रको 6औँ भागमा प्रकाशित गरिन्छ। अब तपाईँहरूलाई अर्को 5.3 मा के दिएको छ भने अदालतका तह र संरचना क्षेत्राधिकार भनेको छ। नेपालमा यसरी बुझ्नुहोस्, तपाईँहरूले अदालतका तह र संरचना बुझ्दाखेरि चाहिँ नेपालमा 3 तहका अदालतहरू छन्। हेर्नुहोस् त, एउटा जिल्ला अदालत, एउटा उच्च अदालत, एउटा सर्वोच्च अदालत। तह चाहिँ 3टा तह रहेछन्। एउटा जिल्ला तहको रहेछ, डिस्ट्रिक्ट कोर्टहरू रहेछ, एउटा हाई कोर्ट अनि त्यसपछि सुप्रिम कोर्ट। 3 तहका अदालतहरू रहेछन्। अब 3 तहका अदालतहरू, अदालतको संरचना भनेकै त्यही हो। हेर्नुहोस् त, अदालतमा नेपालको संविधान बमोजिम जिल्ला, उच्च र सर्वोच्च गरी
तीन तहका अदालतहरू छन्। अदालतको संरचना नै वास्तवमा यही हो। अब क्षेत्राधिकार भनेर बुझ्नु पर्यो भने तपाईँहरूले कुन अदालतले के काम गर्न पाउँछ हेर्नुहोस् त। जिल्ला अदालतले के काम गर्न कस्ता कस्ता मुद्दाहरू हेर्न पाउँछ, उच्च अदालतले कस्ता कस्ता मुद्दाहरू हेर्न पाउँछ, उसको अधिकार के हो। त्यसरी नै सर्वोच्च अदालतले कुन कुन मुद्दाहरू हेर्न पाउँछ अथवा उसको क्षेत्राधिकार, यसलाई जुरिस्डिक्सन भन्छन्, त्यसलाई चाहिँ कुन कुन मुद्दाहरू हेर्न पाउँछ, त्यसरी चाहिँ उसको क्षेत्राधिकारको निश्चित गरेको। क्षेत्राधिकार भनेको अदालतको मुद्दा हेर्ने अधिकार भनेर बुझ्दाखेरि तपाईँहरूको खरिदारको पाठ्यक्रमलाई लगभग समेट्छ होला भने जस्तो लाग्छ मलाई। मुद्दा हेर्ने अधिकार, उसको जुरिस्डिक्सन, उसको क्षेत्र कहाँ हो त। कुनै एउटा जिल्ला अदालतको क्षेत्र के हुनसक्छ, कस्तो कस्तो किसिमको मुद्दा हेर्न पाउँछ, सुरु मुद्दा हेर्न पाउँछ होला, रिट हेर्न कुन कुन खालका रिट हेर्न पाउँछ होला, कस्ता कस्ता खालका निवेदनहरू हेर्न पाउँछ होला, कस्ता विवाद चाहिँ उसले आफू समक्ष ल्याउन पाउँछ। यो चाहिँ भौगोलिक क्षेत्राधिकारको आधारमा पनि हुने भयो, अन्य क्षेत्राधिकारको विशेष क्षेत्राधिकारको आधारमा पनि हुने भयो। यो चाहिँ कानुनले नै तोकिएको हुँदो रहेछ। यो क्षेत्रको मुद्दा हेर्न पाउँछौ, यो मुद्दा हेर्ने अधिकार चाहिँ तिमीलाई दिएको छ है भनेर क्षेत्राधिकार अथवा जुरिस्डिक्सन चाहिँ कानुनले नै तोकेको हुन्छ अथवा कानुनमै व्यवस्था हुन्छ भनेर यहाँहरूले सठिक रूपमा बुझिदिनु भयो भने पुग्छ। अब हकदैया, हदम्याद, म्याद र तारिकको परिचय भनेको छ। हेर्नुहोस् त, तपाईँहरूलाई हकदैया भनेको चाहिँ कस्तो हो भने कुनै पनि मानिसले मुद्दा गर्ने अधिकार, कसलाई चाहिँ मुद्दा गर्न जानुपर्छ त अदालतमा, अथवा जसलाई तिर्खा लागेको छ उसले नै पानी पिउनु पर्छ नि साथीहरू। एकजनालाई तिर्खा लागेको छ, अर्को व्यक्तिले पानी पिएर के उसको तिर्खा मर्छ र? जसलाई अन्याय भएको छ, जो माथि अन्याय भएको छ, वास्तवमा उसले नै न्याय माग्न जानुपर्छ। तिर्खाएको मान्छेले नै पानी खान जानुपर्छ, अथवा जसलाई चाहिँ जसमाथि अन्याय भएको छ उसले नै न्याय प्राप्त गर्न सक्षम निकायमा अथवा अदालतमा जानुपर्छ भन्ने मान्यतासँग सम्बन्धित कुरालाई हामीले हकदैया अथवा जसलाई हक छ ऊ मात्रै अदालतको द्वारमा जानुपर्छ है भन्नको लागि हकदैयाको व्यवस्था गरिएको हो। तपाईँहरूलाई यसरी बुझ्न सक्नुहुन्छ। अब हदम्याद हेर्नुहोस् त, त्यो हकदैया त त्यो व्यक्तिमा भयो। हदम्याद भनेको कति समयभित्र चाहिँ जानुपर्छ त? कानुनले एउटा समय पनि तोकेको होला नि त, यति समयभित्र चाहिँ तिमी आइसक्नुपर्छ है। तिमीलाई अप्ठ्यारो परेको, तिमीलाई असहज भएको, तिमीलाई अन्याय भएको मितिले यति विभिन्न कानुनमा विभिन्न मितिहरू उल्लेख भएका हुन्छन् मुद्दा अनुसारका साथीहरू। त्यो मुद्दा अनुसार उल्लेख भएको मितिमा चाहिँ तिमी अदालतको द्वारमा आइसक है। तिमीलाई कुन कुरा अप्ठ्यारो परेको छ त्यसको लिखित रूपमा लिएर चाहिँ तिमीले अदालतको द्वारमा आइसक्नुपर्छ। त्यसलाई चाहिँ हामीले हदम्याद, निश्चित समयभित्र तिमी अदालतमा आऊ है भन्नलाई चाहिँ हामीले हदम्याद भनिन्छ। म्याद भनेको चाहिँ के हो त भन्दाखेरि, अब म्याद भनेको चाहिँ अदालतमा एक पक्ष आइसके पछाडि फेरि त्यसले लिखित रूपमा कुनै उजुरी गरेको हुन्छ, फिराद गरेको हुन्छ, त्यसको चाहिँ अब प्रतिवादी अथवा अर्को पक्षलाई पनि अदालतले बोलाएर जोड्नुपर्छ है। तिमीले के गर्यौ त, फलानाको नामबाट तिमीलाई यस्तो उजुरी परेको छ, यस्तो नालिस परेको छ, तिम्रो केही भन्नु छ यसमा, यति समयभित्र तिमीले भन्न आऊ है अदालतमा, अथवा आफ्नो लिखित कुरो के छ लेखेर लिएर आऊ, कानुन बमोजिमको तयारी पेपर गरेर लिएर आऊ, जसलाई प्रतिउत्तर पनि भनिन्छ। त्यसका लागि अदालतले निश्चित समय दिएको हुन्छ, त्यसलाई हामी म्याद अथवा सूचना भन्छौँ है साथीहरू। यो निश्चित समयभित्र चाहिँ अदालतमा आइसक्नुपर्छ। तिम्रा कुरा पनि सुन्छौँ, हामी दुवै पक्षको कुरा सुनेर मात्रै निर्णय गर्छौँ, अनि मात्रै सक्षम निर्णय हुन्छ। अनि राइट टु हियरिङसँग सम्बन्धित छ यो साथीहरू। यसलाई चाहिँ अडी अल्ट्रम पार्टेन्ट भन्न पनि सकिन्छ। निर्णय गर्नुभन्दा अगाडि अर्कोको कुरा पनि सुन है। आफ्नो एक पक्षीय निर्णय कहिल्यै नगर, अर्को पक्षको कुरा पनि सुन्नुपर्छ। दुवै पक्षको कुरा सुनिसकेपछि मात्रै निर्णयमा पुग्नु उचित हुन्छ। यसको मान्यता योसँग पनि सम्बन्धित छ। अब तारिक भनेको के हो त सरसर्ती भन्नुपर्दा, तारिक भनेको अदालतले निश्चित समयमा अदालतमा उपस्थित हुनको लागि पक्षलाई बोलाएको समय, अदालतमा उपस्थित हुनुपर्छ। सो समयमा पक्षले अदालतले कुनै काम गर्नको लागि ठाउँ, मिति, समय खोली लेखिएको पर्चा दिएको हुन्छ उसलाई, त्यो अनुसार चाहिँ अदालतमा उसले उपस्थित हुनुपर्ने हुन्छ। त्यसलाई हामी तारिक पनि भन्छौँ है साथीहरू। अब लिखत भनेको के हो हेर्नुहोस् त, लिखतमा पुर्याउनु पर्ने रिट,
दर्ता र दर्पित भनेर तपाईँहरूको पाठ्यक्रममा दिएको रहेछ। पाठ्यक्रम चाहिँ धेरै लामो जस्तो छ, अलिकति तपाईँहरूले बेसिक कुरा बुझ्नुभयो भने खरिदारको लागि पुगिहाल्छ। अब लिखत भनेको के हो त भन्दाखेरि कानुन बमोजिम तयार गरिएको कागज जसमा कानुनका कुराहरू प्रष्ट रूपमा खुलेका हुन्छन् अथवा रिट ढाँचा पुर्याई तयार गरिएको कागज। कानुन बमोजिमको रिट ढाँचा पुर्याई तयार गरिएको कागजलाई हामीले लिखत भनियो। त्यसमा के रिट पुर्याउनु पर्छ त? जस्तै नाबालकको लिखत गर्दा के गर्नुपर्छ होइन, कारणी भनेको के हो, सरकारी कार्यालयमा पेश गर्ने लिखतमा के कुराहरू पुगेको हुनुपर्छ, अनि ती विभिन्न कुराहरू चाहिँ दस्तखत गर्दा पुर्याउनु कस्तो रित पुर्याउनुपर्छ, कहाँ दस्तखत गराउनुपर्छ, ल्याप्चे सहीछाप गर्दा कसरी कहाँ गराउनुपर्छ, ल्याप्चे सहीछाप गराउँदा ल्याप्चे सहीछाप गर्ने व्यक्तिको दाहिने हातको बुढी औँलाको ल्याप्चे सहीछाप गर्नुपर्छ, दुवै हातको बुढी औँलाको ल्याप्चे सहीछाप गर्नुपर्छ कतिपय लिखतहरूमा। त्यसरी चाहिँ दस्तखत गराउनुपर्छ। अनि संरक्षक वा माथाहरूको लिखतमा सहीछाप कसरी गराउनुपर्छ, सहीछाप गर्न नसक्ने व्यक्तिले लिखत गर्दा के गर्नुपर्छ, अब विशेष अवस्थामा रहेका व्यक्तिहरूको लिखत गर्दा कस्तो गर्नुपर्छ, नाबालकको लिखत गर्दा कस्तो लिखत गर्नुपर्छ, यी विभिन्न कुराहरू चाहिँ रित पुर्याएर तयार गर्नुपर्छ। यसलाई हामीले लिखतमा पुर्याउनु पर्ने रित भन्छौँ। लिखतको माथिल्लो भागमा कति छोड्नुपर्छ अनि तल्लो भागमा कति छोड्नुपर्छ, अहिले त कम्प्युटराइज गरिन्छ, त्यसको फन्ट कति हुनुपर्छ, साइज कति हुनुपर्छ, ती विभिन्न कुराहरू चाहिँ लिखतमा पुर्याउनु पर्ने रित भनिन्छ है। दर्ता भनेको चाहिँ कानुन बमोजिम तयार भएको लिखत चाहिँ दर्ता गर्न योग्य छ भने दर्ता गर्ने अधिकारीले दर्ता गर्दछ, यसलाई दर्ता भनियो। त्यसपछि दर्पित भनेको चाहिँ सो लिखत चाहिँ दर्ता गर्न योग्य छैन, अघि हामीले कुरा गरे जस्तो कतिपय लिखतमा पुर्याउनु पर्ने रित पुगेको छैन, त्यसका कानुनी कुराहरू पुगेका छैनन्, त्यस्तो छ भने चाहिँ त्यसलाई दर्पित गरिन्छ। तिम्रो लिखत चाहिँ यो कारणले दर्ता हुन सकेन, दर्ता हुन नसक्नुको कारण लेखेर हामीले दर्पित गरिदिन्छौँ। त्यो चाहिँ फेरि पक्षलाई नै फिर्ता गर्छौँ। यो कुरा मिलाएर ल्यायो भने चाहिँ फेरि दर्ता हुन्छ है भनेर दर्ता नगरिकन उसैलाई फिर्ता दिने, यो कारणले दर्ता गर्न मिलेन, अहिले दर्पित गरिदिएको छ भनेर लिखत फिर्ता दिने कार्य बनिँदो रहेछ। अब म्याद तामेली भनेको छ, अघि हामीले म्यादसँगै जोडेर हेर्दाखेरि यो सजिलो हुन्थ्यो। म्याद भनेको अघि हामीले म्याद भनेको बुझ्यौँ नि, फिराद हालिसकेपछि अथवा उजुरी दिइसकेपछि अदालतले चाहिँ म्याद काट्ने भयो प्रतिवादीका नाममा। त्यो म्याद काटिसकेपछि फेरि प्रतिवादीलाई गएर चाहिँ सूचना दिनु पर्यो नि त अदालतले, है पक्षले जे लेखेर हालेको छ उसको विरुद्ध उजुरी, त्यो उजुरीको प्रतिलिपि सहित राखेर चाहिँ उसलाई निश्चित समय तोकेर अथवा दिन तोकेर यति दिनभित्र तिमी चाहिँ प्रतिवाद गर्न आऊ है भनेर उसलाई सूचना दिनु पर्यो। उसकै घरमा गएर सूचना दिनु पर्यो, उसैलाई सूचना दिनु पर्यो। त्यो भएन भने म्याद तामेलीको नियमअनुसार चाहिँ उसको घर दैलो टाँस गर्नु पर्यो। घर दैलो टाँस गर्दा पनि भएन भने बेपत्ते तामेल गर्नु पर्यो, पहिला उसैलाई दिनु पर्यो, त्यसपछि घर दैलो टाँस गर्नु पर्यो। एका घर ऊ भएन भने एका घरकालाई दिनु पर्यो। एका घरका व्यक्ति को छन्, 18 वर्ष नआएका अथवा पुगेका, त्यसपछि त्यो पनि रहेन रहेछ भने घर दैलो टाँस गर्न सकियो, उसको घर रहेछ भने उसलाई सूचना एनी हाउ। यसको उद्देश्य भनेको राइट टु हियरिङ हो। राइट टु हियरिङ अन्तर्गत रहेर यसको कार्य गरिन्छ। यसलाई हामीले म्याद तामेली भन्छौँ। अब फौजदारी मुद्दातिर लागेर हेर्दा हेर्नुहोस् त, अर्को 5.7मा यहाँहरूको पाठ्यक्रममा दिएको छ जाहेरी दरखास्त, पक्राउ पूर्जी, बरामदी मुचुल्का, अभियोग पत्र र प्रारम्भिक सुनवाई भनेको छ। यसलाई सरसर्ती अलिकति हेरौँ, जानौँ, चिनौँ मात्रै है। जाहेरी दरखास्त भनेको फर्स्ट इन्फर्मेसन रिपोर्ट हो। जहाँ अपराध भइरहेको छ अथवा हुन लागिरहेको छ अथवा हुने सम्भावना छ भने जुनसुकै व्यक्तिले मौखिक रूपमा पनि पहिला सूचना गर्न सक्छ, पछि त्यसलाई लिखितमा उतार्नुपर्ने हुन्छ। यस्तो हुन लागिरहेको छ है, यहाँ यस्तो हुन लागिरहेको छ, यस्तो घटना भइरहेछ अथवा यस्तो घटना भइसकेको छ, फलानाले यस्तो अपराध गरिसकेको छ अथवा यस्तो एक्सिडेन्ट अथवा घटना भइसकेको छ भनेर जाहेरी गराउने काम। हेर्नुहोस् त कति सजिलो छ। नजिकको प्रहरी कार्यालयमा जाहेरी गराउने कामलाई हामीले जाहेरी दरखास्त भनिन्छ। अब दरखास्त भनेको चाहिँ लिखित रूपमा हुनु पर्यो। पहिला त जाहेर गर्ने हो अनि दरखास्त तयार गर्ने हो। यसलाई फर्स्ट इन्फर्मेसन रिपोर्ट पनि भनियो। घटनाको विवरण अथवा मुद्दाको सुरुवात, फौजदारी मुद्दाको सुरुवात अथवा यहाँबाट हुँदो रहेछ साथीहरू। हेर्नुहोस् त, यसलाई जाहेरी दरखास्त भनिन्छ। जाहेरी दरखास्त भइसकेपछि कुन व्यक्तिले अपराध गरेको छ त्यसको नाममा चाहिँ पक्राउ पूर्जी जारी गरिने भयो। त्यसलाई पक्रिएर ल्याएर
अनुसन्धान गरिने भयो, इन्भेस्टिगेसन गर्नुभन्दा अगाडि त्यसलाई एरेस्ट गर्नको लागि पक्राउ पुर्जी जारी गरिदो रहेछ। हेर्नुहोस् त, बरामदी मुचुल्का। घटनामा के कुराहरू भेटिन्छन्? घटनामा कहिलेकाहीँ लागु औषध सेवन गर्ने व्यक्तिहरूसँग लागु औषध भेटिएला, कर्तव्य ज्यान अथवा ज्यान मार्ने व्यक्तिसँग कुनै धारिलो हतियार भेटिएला, अथवा त्योभन्दा अन्य प्रकृतिका घटनाहरू घटाउनेसँग सोसँग सम्बन्धित केही चिज वस्तुहरू भेटिएला नि। त्यो वस्तुहरू बरामद गरी तयार गरिएको मुचुल्का, बरामद गरी तिमीले घटनास्थलमा छोडेका यी कुराहरू हामीले बरामद गऱ्यौँ है, तिमीले घटाएको घटनामा यी कुराहरू छोडिएका रहेछन्, ती कुराहरू हामीले बरामद गऱ्यौँ भनेर चाहिँ तयार गर्ने मुचुल्कालाई हामीले के भन्दा रहेछौँ त साथीहरू? बरामदी मुचुल्का भन्दा रहेछौँ। त्यसरी नै अभियोग पत्र, यी सबै इन्भेस्टिगेसनको कुरा नेपाल प्रहरीले तयार गरिसकेपछि प्रोसिक्युसन गर्ने अथवा अभियोजन गर्ने अधिकार भनेको सरकारी वकिललाई रहन्छ। सरकारी वकिलले प्रमाणको आधारमा अथवा अनुसन्धानको आधारमा मिसिल प्राप्त भइसकेपछि अनुसन्धानको गम्भीरता हेरी त्यहाँ जो अभियुक्त हुन्छ अथवा शङ्कित व्यक्ति हुन्छ साथीहरू, त्यो शङ्कित व्यक्तिलाई कानुन बमोजिम कति सजाय हुनुपर्ने हो त, कति सजायको माग दाबी गर्नुपर्ने हो, त्यो अनुसार चाहिँ माग दाबी गरी तयार गरिएको कागजलाई अभियोग पत्र भनिन्छ, जो चाहिँ अदालतमा पेश गरिन्छ। यसलाई हामीले अभियोग पत्र भनियो है। र प्रारम्भिक सुनवाई भनेको अदालतमा पेश गरिसके पछाडि, अदालतमा चाहिँ अभियोग पत्र पेश अथवा प्रोसिक्युसन भइसके पछाडि त्यो प्रोसिक्युसनको बारेमा प्रारम्भिक सुनवाई गरिन्छ। त्यसलाई चाहिँ हामीले प्रारम्भिक सुनवाई भन्यो। प्रारम्भिक सुनवाई चाहिँ हदम्याद, हकदैया र क्षेत्र अधिकारको बारेमा चाहिँ यो चाहिँ दिवानी केस अथवा सिभिल केसेसहरूमा पनि सुनवाई गरिन्छ। त्यसलाई हामीले सिभिल केसमा पनि पहिलो सुनवाई भन्न सक्छौँ। अब निशुल्क कानुनी सहायता भनेर हजुरहरूको यो अर्को टपिक्समा अथवा 5.8 मा दिएको छ। कानुन बमोजिम चाहिँ नेपाल सरकारले जिल्ला तहमा, क्षेत्र तहमा र उच्च तहमा अथवा सर्वोच्च अदालतमा पनि निशुल्क कानुनी सहायताको व्यवस्था गरिएको छ, जो चाहिँ अति गरिब विपन्न परिवार अथवा कानुनबाट बाहिर रहेका बहिष्कृत वर्गहरूलाई एउटा सहायता प्रदान होस्, अथवा आर्थिक अवस्था न्यून भए पनि उसले अन्याय सहनु नपरोस् भनेर जिल्ला अदालतमा पनि वैधानिक वकिलको व्यवस्था गरिएको हुन्छ। त्यसरी नै जिल्ला कानुनी सहायता समितिको व्यवस्था गरिएको हुन्छ। त्यसरी नै प्रत्येक अदालतमा, जिल्ला अदालतमा, उच्च अदालतमा, सर्वोच्च अदालतमा समेत सरकारले एकजना, जिल्ला र उच्चमा एकजना र सर्वोच्चमा 2 जनासम्म वैधानिक कानुन वकिलको व्यवस्था गरिएको हुन्छ अथवा कानुन व्यवसायीको व्यवस्था गरिएको हुन्छ। यिनीहरूले चाहिँ निशुल्क कानुनी परामर्श र सेवाहरू दिने कार्य गर्दछन्। त्यसरी नै प्रत्येक तहमा चाहिँ एउटा कानुनी सहायता भनेर पनि खोलिएको हुन्छ। उनीहरूले पनि कानुन निशुल्क रूपमा त्यस्तो व्यक्तिहरूलाई कानुनी सहायता दिने काम गर्दछन् साथीहरू। त्यसरी नै यसरी 5.9 मा हजुरहरूको 5.9 मा चाहिँ के दिएको छ भने खरिदार तहको पाठ्यक्रममा मुलुकी देवानी संहिता र देवानी कार्यविधि संहिताका प्रमुख विशेषताहरू भनेर दिएको छ। हेर्नुहोस् त, अब यसमा मुलुकी देवानी संहिता र फौजदारी संहिताका प्रमुख विशेषताहरू भनेर दिएको छ। वास्तवमा यो पहिला हामीसँग मुलुकी ऐन थियो। यो मुलुकी ऐनका व्यवस्थालाई परिमार्जन तथा समसामयिक बनाए यो मुलुकी देवानी संहिता, मुलुकी देवानी कार्यविधि संहिता, मुलुकी अपराध संहिता र मुलुकी कार्यविधि फौजदारी कार्यविधि संहिता चाहिँ 2075 भाद्र 1 2075 भाद्र 1 देखि लागू गरिएको छ। वास्तवमा यो सूचना प्रविधिको विचार गरी अथवा विभिन्न यो बढ्दो अपराधहरूलाई न्यूनीकरण गर्नको लागि, न्याय प्रशासनलाई सम्पादनलाई आधुनिकीकरण र प्रविधि मैत्री बनाउन र सूचना प्रविधिको विकासबाट चाहिँ सिर्जित कतिपय कसुरजन्य कार्यलाई समेत यसले चाहिँ कानुनको दायरामा ल्याउन कोसिस गरेको छ। वास्तवमा हेर्नुहोस् है, अब संहिताका प्रमुख विशेषताहरू भन्नुपर्दा, यो देवानी संहिताका प्रमुख विशेषताहरू भन्नुपर्दा तपाईँहरूले लेख्न सक्नुहुन्छ। हालसम्मकै लामो ऐन छ यो, लामो संहिता, ऐन भन्दा पनि लामो संहिता छ। नागरिक अधिकारको उल्लङ्घनमा जिल्ला अदालतबाटै उपचार पाइन्छ। यसमा असल छिमेकीपन कायम गर्नुपर्छ। व्यक्तिको रूपमा मान्यता पाउने अधिकार प्रयोग गर्ने अधिकार पनि यसमा हुन्छ। हेर्नुहोस् त, शरीरको परीक्षण, उपचार, अङ्ग परिवर्तन गर्न सक्ने व्यवस्था पनि छ। आफ्नो दाह संस्कारको विधि मान्छेले आफै तोक्न पनि सक्छ है। मृत्युपछि आफ्नो शरीरको कुनै अङ्ग दान गर्न सकिने व्यवस्था, बसोबासको ठेगाना निर्धारणको लागि स्पष्ट व्यवस्था समेत गरिएको छ।
अब विभिन्न यसरी नयाँ नयाँ कुराहरूको व्यवस्था गरिएको छ। यसमा झुट्टा उजुरी दिएमा क्षतिपूर्ति तिर्नुपर्ने व्यवस्था पनि छ। कानुनी व्यक्ति सम्बन्धी पनि व्यवस्था गरिएको छ। त्यसरी नै यहाँहरूले बढाएर लेख्न सक्नुहुन्छ। विवाह सम्बन्धी व्यवस्था, विभिन्न व्यवस्थाहरू गरिएका छन्। यसमा नयाँ नयाँ व्यवस्था पनि गरिएको छन्। आपसी सहमतिमा घर व्यवहार चलाउनुपर्छ। अनि सम्बन्ध विच्छेद गर्नको लागि गरिने अवधि पनि तोकिएको छ। यसमा मातृत्व पितृत्वको दाबी कसरी लिन सकिन्छ, यसमा व्यक्तिलाई नाम थरको अधिकार हुन्छ। आमा बाबुको आज्ञा आदेशको पालना गर्नुपर्छ। अथवा परिवारमा अथवा एउटा परिवारमा अथवा व्यक्तिमा चाहिँ त्यसको जीविकोपार्जनको लागि के कुराहरू गर्नुपर्दछ त देवानी रूपमा भन्नको लागि यो देवानी कानुनले चाहिँ गाइड गर्ने हो। त्यसरी नै यसमा पर्सन प्रपर्टीसँग रिलेटेड कानुन र प्रोस्पेरिटीसँग रिलेटेड कानुन चाहिँ देवानी कानुन भनेर चाहिँ चिन्न सक्छौँ हामीले। सबै अंशियार समान हकदार हुन्छन्। जिल्ला अदालतबाट प्रमाणीकरण गराएर मात्र धर्मपुत्र धर्मपुत्री राख्न सकिन्छ भनेर विभिन्न यसका विशेषताहरू यहाँहरूले उजागर गरेर लेख्न सक्नुहुन्छ। यसले विशेष व्यवस्थाको रूपमा घरसारको लिखत दर्ता गराउनु पर्ने, चेकबाट भएको भुक्तानीलाई पनि लेनदेन मानिने, नाबालक र होस ठेगानामा नरहेको व्यक्ति बाहेक अरू व्यक्ति करार गर्न सक्षम मानिने, कामको अनुपातमा ज्याला दिनुपर्छ भनेर यसले व्यवस्था गरिएको छ। अब तपाईहरुले लेख्नु पर्दाखेरि अलिकति छुट्याएर लेख्नुस्। मैले मुलुकी देवानी संहिताका विशेषता अहिले भने। अब देवानी कार्यविधिका संहिता, मुलुकी देवानी कार्यविधि संहिताका विशेषता लेख्नुस् भन्नु भने अलिकति त्यसैलाई मिलाएर लेख्नुस्। अदालत तथा अन्य निकाय, न्यायिक निकायमा समेत लागू हुने भनेर प्रोसिड्युर लसँग सम्बन्धित छ। अहिलेको चाहिँ सब्स्टेन्टिभ अथवा सारवान कानुनसँग सम्बन्धित थियो। यो चाहिँ अलिकति प्रोसिड्युर लसँग अथवा प्रोसेससँग सम्बन्धित भयो। नियमित अदालतबाट मात्रै निरूपण हुने, सम्बन्धित जिल्ला अदालतमा मुद्दा लाग्ने, यसले लिखतको परिभाषा पनि गरिदियो। कानुनी लिखत तयारी कसरी गर्ने, अदालती शुल्क भनिन्छ हाल कोर्ट फीलाई, यो पनि निर्धारण गर्ने, म्याद तामेली गर्ने व्यवस्था, गुज्रेको म्याद वा तारिख थाम्न पाउने व्यवस्थामा सुधार, श्रव्य दृश्य अथवा भिडियो कन्फरेन्सको माध्यमबाट प्रयोग गर्न सकिने, साक्षी बुझ्न सकिने, निर्णय गर्नुपर्ने र फैसला तयार गर्नुपर्ने अवधि तोकिएको, मिलापत्र वा मेलमिलापको माध्यमबाट फैसलाका कार्यान्वयन हुने, चलन चलाउने कार्यविधिमा सुधार, अंशबन्डा सम्बन्धी नयाँ व्यवस्था लगायतका विभिन्न व्यवस्थाहरू चाहिँ यहाँहरूले लेख्न सक्नुहुन्छ। त्यसरी नै अब मुलुकी अपराध संहिता तल हेर्नुहोस् त, मुलुकी अपराध संहिता 5.10 मा चाहिँ मुलुकी अपराध संहिता भनेको चाहिँ यो पनि एउटा सारवान कानुन हो। यसमा चाहिँ के गर्यो भने कति सजाय हुन्छ, कुन अपराध गर्यो भने कति सजाय गर्न सकिन्छ भनेर चाहिँ सारवान कानुनले व्यवस्था गरिएको हुन्छ। यसमा चाहिँ कसुरको गम्भीरता बढाउने र घटाउने आधार पनि निर्धारण गरिएको छ। कस्तो कस्तो कसुर गर्यो भने चाहिँ धेरै सजाय हुन्छ अथवा एग्रिगेटिङ र मिटिगेटिङ फ्याक्टर भन्छन् यसलाई, र कस्तो कस्तो कसुर गर्यो भने चाहिँ कम सजाय गर्न सकिन्छ भनेर यसले व्यवस्था गरिदिएको छ। त्यसरी नै कसुरको गम्भीरता बढाउने र घटाउने उपाय मैले भने। त्यसरी नै सामुदायिक सेवादेखि आजीवन कैदसम्मको व्यवस्था हेर्नुहोस् त। सामुदायिक सेवा गरेर पनि सामान्य कसुरहरूमा चाहिँ सामुदायिक सेवा गरेर पनि कैद भुक्तान गर्न सकिँदो रहेछ। कतिपय मुद्दाहरूमा चाहिँ आजीवन कारावास पनि हुने रहेछ है। बाँचुन्जेल चाहिँ कैदमै बस्नुपर्ने रहेछ। जस्तै जबरजस्ती करणी गरी ज्यान मारेको, क्रूर यातना दिई वा निर्ममतापूर्वक ज्यान मारेको, वायुयान अपहरण गरी वा वायुयान विस्फोट गरी ज्यान मारेको, लगायतका अपहरण गरी वा शरीर बन्धक लिई ज्यान मारेको, सार्वजनिक रूपमा उपभोग हुने पेय वा खाद्य पदार्थमा विष हाली ज्यान मारेको जस्ता विविध गम्भीर प्रकृतिका अपराधमा चाहिँ अपराधीलाई जीवित रहेसम्म कैद हुने व्यवस्थाको पनि व्यवस्था गरिएको रहेछ। यसमा जन्म कैदको गणना गर्दा 25 वर्ष गणना गर्ने व्यवस्था रहेछ। यसमा कैदको अनुपातमा जरिमाना गरिने, जरिमाना नतिरेमा फेरि कैदमै बस्नुपर्ने, अपराध पीडितले मुद्दाको काम कारबाहीको जानकारी पाउँदो रहेछ। क्षतिपूर्तिको व्यवस्था पनि गरिएको रहेछ। कसुरसँग सम्बन्धित साधन जफत हुने व्यवस्था पनि रहेछ। कतिपय मुद्दाहरूमा बालबालिकाबाट कसुर गराएमा उमेर पुगेको व्यक्तिलाई सजाय हुने व्यवस्था पनि रहेछ। यसले चाहिँ यस्तो खालको व्यवस्था गर्यो। अब त्यसरी नै तपाईहरुले यो फौजदारी कार्यविधि, मुलुकी फौजदारी कार्यविधि संहिताका विशेषता लेख्नुहोस् भन्नु भने 4 वटा कुरा हेर्नुहोस् है। पहिला मुलुकी देवानी संहिताका विशेषता हेरियो, त्यसपछि मुलुकी देवानी कार्यविधि संहिताका विशेषता हेरियो, यसरी नै मुलुकी अपराध संहिताका विशेषता हेरियो र मुलुकी फौजदारी कार्यविधि संहिताका विशेषता लेख्नुहोस् भन्नु भने तपाईहरुले 4 पार्टमा टिप्न सक्नुहुन्छ। 4 पार्टमा टिपिसकेपछि तपाईहरुले अब यो पनि प्रोसिडियर ल नै हो। पक्राउ पूर्जी जारी गर्नु अघि अनुमति लिनुपर्ने व्यवस्था छ हाल। जरुरी पक्राउ पूर्जी जारी गरी पक्राउ गर्न सकिने, अन्य व्यक्तिले पनि पक्राउ गर्न सक्ने, पक्राउ गर्न
सबैले सहयोग गर्नुपर्ने, अनुसन्धान टोली मार्फत अनुसन्धान गर्न सकिने, नेपाल बाहिर पनि अनुसन्धान गर्न सकिने, हेर्नुहोस् त श्रव्य दृश्य संवादको माध्यम प्रयोग गर्न सकिने, सानातिना कसुरमा मुद्दा दायर नगरिने, अभियोग पत्रमा कसुर र अभियोग पत्र सम्बन्धी विवरण खुलाउनु पर्ने, यसरी नै विभिन्न कुराहरू अभियोग पत्रमा धेरै कुराहरू खोल्नुपर्ने हुन्छ। अभियोग पत्र संशोधन वा थप अभियोजन थप प्रोसिक्युसन पनि गर्न सकिने, वादी प्रतिवादी बीच विभिन्न छलफल गराउन सकिने, हेर्नुहोस् त विदेशमा रहेका अभियुक्तलाई पक्राउ गर्न सकिने, समाचार पत्र वा विद्युतीय माध्यमबाट पनि म्याद तामेल गर्न सकिन्छ। अघि हामीले म्याद तामेली पढाएका थियौँ, समाचार पत्र वा विद्युतीय माध्यमबाट पनि म्याद तामेल गर्न सकिँदो रहेछ। अनि अभियुक्तलाई थुनामा राखिने अवधि पनि यसले तोकियो। धरोड जमानत वा बैंक जमानतको रकम तोक्ने आधार पनि खुलाइदियो। यसरी सम्पूर्ण कुराहरू चाहिँ यसले खुलाइदिएको छ। तपाईहरुको पाठ्यक्रममा मुख्य गरी अब अदालत अथवा न्याय सम्बन्धी पाठ्यक्रममा यी कुराहरू दिएको छ साथीहरू। लोकसेवा तयार गर्दाखेरि औसत रूपमा दिनैपछि हामीले गम्भीरता साथ बुझेर पढेका कुराहरू निर्केल गरेर बुझेर त्यसको गुदी अथवा सारांश निचोड निकालेर हामीले जति लामो यात्रा गरे पनि घरबाटै पहिलो पाइला निकाल्ने हो। त्यसैले यी कुराहरू गाह्रा छैनन्। विद्यार्थीहरूले भनेको सुनिन्छ धेरै गाह्रो छ लोकसेवा पास गर्न, हामी त सक्दैनौँ। धेरै विद्यार्थीहरू अनुभवको लागि मात्रै जाने, फर्म मात्रै भर्ने, तर परीक्षा चाहिँ नदिने। कतिले परीक्षा नदिने, परीक्षा दिए पनि आत्तिएर राम्रो नलेख्ने धेरैले, किनभने म त सफल हुन्न भन्ने पहिले उसको मानसपटलमा घुसाइसकेको हुन्छ। म सफल हुन्न भनेपछि कसरी सफल हुन्छ र? म सफल हुन्छु, अवश्य पनि पार लगाउँछु। म जस्तैले पास गरेका छन्, मेरो त पास गर्ने अवधारणा हो, म त पास गर्छु भनेर तयार गर्न लाग्नुभयो भने आजैबाट तयार गर्नुहोस्। अवश्य पनि तपाईँको सफलता चाहिँ निश्चित छ साथीहरू। त्यसको लागि तपाईँहरूले एक दुईवटा कुरा गर्नुपर्ने हुन्छ। रिफरेन्स त्यही अनुसारका पोजिटिभ रिफरेन्सहरू खोज्नुपर्ने भयो, कन्टिन्यू मेहनत गर्नुपर्ने भयो र तपाईँहरूले दिमागमा एउटा इमेज जस्तो बनाएर चाहिँ फोल्डर जस्तो बनाएर अथवा इमेज जस्तो बनाएर पाठ्यक्रमका हरेक च्याप्टरहरूलाई तपाईँहरूले दिमागमा राख्नुपर्ने हुन्छ र त्यो च्याप्टर खोल्दाखेरि कम्तीमा पनि खरिदार तहको लागि 5वटादेखि 7वटा प्रत्येक च्याप्टरको तपाईँहरूको भ्यालु एडेड पोइन्टहरू खुलोस्। यो आयो भने मुलुकी देवानी संहिताका विशेषता यी हुन्, मुलुकी देवानी कार्यविधि संहिताका विशेषता यी हुन्, लगायतका यस्तै जे च्याप्टरहरू छन् तपाईँहरूका, ती च्याप्टरहरूका प्रत्येकका 7-8वटा बुलेटहरू चाहिँ तपाईँहरूले याद गर्नुहोस्। कतिपय सूत्र बनाएर पनि याद गर्न सकिन्छ, कतिपय इमेज बनाएर पनि याद गर्न सकिन्छ, कतिपय प्र्याक्टिस गर्दा गर्दै पनि याद हुन्छ साथीहरू, र कतिपय त्यसरी याद भएन भने लेखेर हामीले लेखेको कुराहरू पनि याद हुन्छ के। लेखेको कुरा दिमागले, आँखाले मात्रै नदेखेर दिमागले पनि देखेको हुन्छ नि तपाईँहरूको, त्यसले गर्दा पनि त्यसले टिपिरहेको हुन्छ। यो लोकसेवाको पार लाउने अभियानलाई हामीहरूले यहीँ छाड्नु हुँदैन। खरिदार, नासु र शाखा अधिकृत जसरी पनि सफल हुनुपर्छ। त्यसको लागि हामीले तयारी गर्नुपर्ने पहिलो पत्र त अब सिद्धिसक्यो, दोस्रो, तेस्रो र चौथो पेपर, शाखा अधिकृतको चौथो पेपरसम्मको तयारीको लागि प्रत्येक शीर्षकका, त्यहाँभित्र भएका प्रत्येक शीर्षकका पुरा सामग्रीहरू तपाईँहरूले निरन्तर रूपमा प्राप्त गर्न सक्नुहुनेछ। त्यो प्राप्त गर्नको लागि यो च्यानललाई तपाईँहरूले सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। ल साथीहरू, अग्रिम सफलताको शुभकामना। सब्सक्राइब गर्नुहोस् र प्रत्येक च्यानलहरूका, यो त मैले सारांशमा भने, प्रत्येक त्यहाँभित्र भएका सब बुलेटहरूलाई अथवा तपाईँहरूको सब शीर्षकहरूलाई चाहिँ मैले भिडियो बनाउँदै यहाँ लगाइदिँदै गर्नेछु। त्यसमा तपाईँहरूले टिप्न पनि सक्नुहुनेछ, लेख्न पनि सक्नुहुनेछ। लेखेर टिपेर फेरि निरन्तर यसलाई पज गर्दै हेरेर ती कुराहरूलाई कण्ठ पारेर ती कुराहरूलाई दिमागमा राखेर प्रत्येक कुराका फोल्डर दिमागमा बनाएर तपाईँहरूको सफलतालाई नजिक तान्दै ल्याउनुहोस्। र साथीहरू, एउटा कुरा गर्न नबिर्सुनुहोस्, प्रत्येक दिन तपाईँहरूले के गर्नुहोस् भने पहिला पढ्नुहोस्। पढेको कुरा चाहिँ सेतो पेपरमा फोल्ड गरेर, लोकसेवामा जसरी तपाईँहरूले पेपर फोल्ड गर्नुहुन्छ नि, त्यसरी नै त्यो पेपरलाई फोल्ड गरेर अहिले म लोकसेवा दिइरहेको छु है, लोकसेवाको परीक्षा दिइरहेको छु भन्ने तपाईँहरूलाई त्यस्तो कल्पना गरेर प्रत्येक दिन तपाईँहरूले प्रत्येक टपिक्सका कम्तीमा पनि फर्स्ट पेपरको अथवा दोस्रो पेपरको एउटा, तेस्रो पेपरको एउटा, चौथो पेपरको, अथवा तपाईँहरूले कतिवटा पेपर पढ्नुहुन्छ सक्नुहुन्छ भने प्रत्येक च्याप्टरको एक एकवटा क्वेसन बनाउनुहोस्। क्वेसन, पुरानो क्वेसनहरू पछि यसमा पनि समावेश गरिनेछ। तपाईँहरूले अन्य रिफरेन्सहरूबाट पनि क्वेसन लिन सक्नुहुन्छ। त्यो क्वेसनहरूलाई चाहिँ तपाईँहरूले आन्सर लेख्ने कोसिस गर्नुहोस् त। दिनैपछि आन्सर लेख्नुभयो भने पहिलो पटक लेखेको आन्सर तपाईँहरूलाई चित्त बुझ्दैन, दोस्रो पटक लेख्दा अलिकति लेख्छु कि क्या हो, म पनि सक्छु कि क्या हो जस्तो लाग्छ, तेस्रो पटक लेख्नुभयो भने अझ भ्यालु एडेड पोइन्टहरू हुँदै जान्छ, चौथो पटक लेख्नुभयो भने तपाईँ पास निश्चित हो। तपाईँले लेखेकै आन्सर उत्कृष्ट हुन्छ साथी। तपाईँ जस्तै समस्या छ सबैलाई,
सबैलाई घर व्यवहारको समस्या छ। धेरै मान्छेहरूलाई बिरामले पनि सताएको छ। धेरै मान्छेहरूको घर व्यवहारमा बालबच्चाहरू हुन्छन्। धेरै मान्छेहरू जागिर जानुपर्छ, के गर्नु, बाँच्नु पर्यो नि, पैसा अलिअलि त पैसा चाहिन्छ, आर्थिक कुरा नभई बाँचिँदैन। यी समस्या भनेको कमन समस्या सबैका हुन्। त्यही समस्या देखाएर हामीले पन्छिनु हुँदैन। त्यो समस्या त सबैका समस्या रहेछ नि त। त्यो समस्याको बावजुद पनि त्यो समस्यासँग लड्दै लड्दै अघि बढ्ने, प्र्याक्टिस गर्ने, निरन्तर मेहनत गर्ने जो छ उसैले पास गर्ने हो नि। त्यसभित्र हामी रहनुपर्छ, अवश्य पनि पास गरिन्छ। ल, सफलताको अग्रिम शुभकामना। सब्सक्राइब गर्न नबिर्सनुहोला।